नेपाल कम्युनिस्ट पार्टी निकट संयुक्त जनवर्गीय सङ्गठनहरूले नेपाली सीमामा भारतीय हस्तक्षेपको विरोधमा प्रदर्शन गरेका छन् भारतीय सुरक्षाकर्मीले नेपालको सुस्तामा हस्तक्षेप गरेको भन्दै मङ्गलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो प्रदर्शनमा सहभागीहरूले भारतीय हस्तक्षेप मुर्दाबाद वैज्ञानिक समाजवाद जिन्दाबाद जनमत सङ्ग्रहको घोषणा गर लगायतका सहित नाराबाजी गरेका थिए सुस्ता क्षेत्रमा भारतीय सुरक्षा फौज एसएसबी तैनाथ गरिएको र उनीहरूले ड्रोन उडाउन नेपाल प्रवेश गरेको भन्दै आपत्ति जनाएका छन्